प्रेरित 11:19-30 यसरी लेखेको छ, एन्टियोकमा भएको मण्डली भनेको छ है यहाँ टपिकमा। यसरी लेखेको छ, अब स्टेफनसको सम्बन्धमा उठेको सङ्कष्टको कारणले जो चारैतिर छरपुष्ट भएका थिए तिनीहरू अरू कसैलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिसिया, साइप्रस र एन्टियोक सम्म गए। तर तिनीहरूमध्ये कतिजना चाहिँ साइप्रस र कुरेनीका मानिसहरू थिए जसले एन्टियोकमा आएपछि प्रभु येशु ख्रीष्ट प्रचार गर्दै ग्रिक भाषामा बोल्ने यहुदीहरूसित कुरा गरे। अनि प्रभुका हात तिनीहरूको साथमा थियो र धेरैजनाले विश्वास गरे र प्रभु कहाँ फर्के। तब यी कुराहरूको खबर यरुसलेममा भएको मण्डलीका कानसम्म पुग्यो अनि उनीहरूले बार्नबासलाई एन्टियोकसम्म जानु भनी पठाए। अनि तिनी आएर परमेश्वरको अनुग्रह देखेर आनन्दित भए अनि तिनले ती सबैलाई हृदयमा सङ्कल्प गरेर प्रभुसँग टाँसिरहो भन्ने अर्थी दिए, किनभने तिनी असल मानिस थिए अनि पवित्र आत्मा र विश्वासले भरपूर थिए अनि धेरै मानिसहरू प्रभुमा थपिए। तब बार्नबास र साउललाई खोज्न टार्ससतिर लागे अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टियोकमा ल्याए। अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँग भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए अनि चेलाहरू सबैभन्दा पहिले एन्टियोकमै क्रिस्चियन भनिए। अनि यी दिनहरूमा भविष्यवक्ताहरू यरुसलेमबाट एन्टियोकमा आए अनि तिनीहरूमध्ये अगाबस नाम भएका एकजना उठे र आत्माद्वारा सारा संसारभरि ठुलो अनिकाल पर्नेछ भन्ने सूचना दिए। त्यो चाहिँ सिजर क्लाउडियसको समयसम्म पर्यो। तब चेलाहरूले हरेकले आफ्नो औकात मुताबिक यहुदियामा बसेका भाइहरूको निम्ति सहायता पठाउने निर्णय गरे र यही तिनीहरूले गरे र बार्नबास र साउलको हातद्वारा यो प्राचीनहरू कहाँ पठाइ दिए। आमेन। विशेष गरी यो प्रेरितको पुस्तक चाहिँ डाक्टर लुकाले लेखेका हुन्। लुका चाहिँ एउटा वैद्य भनौँ न, डाक्टर पनि हुन् र उनी एउटा इतिहासकार पनि हुन् र उनीले चाहिँ के गरेका हुन्, यो प्रेरितको पुस्तक लेखेका हुन्। र प्रेरितको पुस्तकले चाहिँ प्राचीन मण्डलीको इतिहास भनेको भर्खर सुरुवातको मण्डलीको इतिहासको बारेमा वर्णन गर्दछ। अनि यो प्रेरितको पुस्तकले चाहिँ हामीलाई भन्छ मण्डली कसरी सुरुवात भयो अनि चेलाहरूको सेवकाई कस्तो रह्यो होइन, अनि कसरी चाहिँ इजरायलले परमेश्वरलाई इन्कार गर्यो र कसरी परमेश्वरले चाहिँ यहुदीहरूलाई चाहिँ यहुदीहरूले परमेश्वरलाई इन्कार गरेको कारणले कसरी उहाँले अन्य जातिहरूलाई अपनाउनु भयो भन्ने कुरा पनि त्यो कुरा हामीलाई चाहिँ प्रेरितको पुस्तकले चाहिँ हामीलाई भन्दछ। र प्रेरितको पुस्तकमा हामी पाउँछौँ नयाँ करारमा विभिन्न यो प्राचीन समयका मण्डलीहरूको उदाहरणहरू चाहिँ हामी प्रेरितको पुस्तकमा हामी पाउँदछौँ र त्यो मध्ये एउटा मण्डली रहेको छ एन्टियोकको मण्डली है। आज चाहिँ हामी एन्टियोकको मण्डलीको बारेमा हामी हेर्नेछौँ र एन्टियोकको मण्डली भनेको यस्तो मण्डली थियो जहाँ चाहिँ सर्वप्रथम सुरुचोटि चाहिँ चेलाहरू चाहिँ क्रिस्चियन भनेर चिनिए है। त्यही भएर अब कतै तपाईँहरूलाई सोधिहाल्यो भने सबभन्दा पहिलो क्रिस्चियन चेलाहरूलाई कहाँ क्रिस्चियन भनियो भन्दाखेरि कहाँ भनेको रहेछ, हो एन्टियोकमा होइन, एन्टियोक भन्ने ठाउँमा त्यहाँ चाहिँ सबभन्दा पहिलो पटक चेलाहरूलाई चाहिँ क्रिस्चियन भनेर चिनिए। अनि यो एन्टियोक भन्ने ठाउँ चाहिँ यहुदी र अन्य जातिहरू बस्ने सहर थियो र यो एन्टियोक भन्ने ठाउँ चाहिँ के त अनि एकदम क्रिस्टियनिटी भनौँ न इसाईयत एकदमै धेरै चाँडो वृद्धि भएको ठाउँ पनि थियो है। अनि यो एन्टियोक भनेको चाहिँ यो सिरिया भन्ने ठाउँको चाहिँ जुन एन्टियोक भन्ने सहर छ अनि यो चाहिँ रोमी साम्राज्यको बेलामा सबैभन्दा एकदमै ठुलो सहरको रूपमा पनि रहेको थियो होइन, जुन चाहिँ एउटा व्यापार बिजनेसको केन्द्र पनि थियो र जहाँ चाहिँ करिब लगभग 1,00,000-3,00,000 मानिसहरू चाहिँ के गर्थे, बसोबास गर्ने गर्थे र त्यहाँ एकदम अधिकतम मात्रामा चाहिँ के त अनि यहुदी मानिसहरू यहुदी समूहहरू पनि त्यहाँ बस्ने गर्थे। अनि एन्टियोक भनेको यस्तो ठाउँ हो, यस्तो मण्डली हो एन्टियोक चाहिँ जहाँबाट चाहिँ पावलले आफ्नो पहिलो मिसिनरी यात्रा सुरु गरे होइन, त्यो कुरा चाहिँ हामीले प्रेरितको पुस्तक पढ्दाखेरि पनि हामीले हेरेका थियौँ। र एन्टियोक भनेको चाहिँ यो अति नै महत्त्वपूर्ण सहर अथवा ठाउँ अथवा मण्डली रहेको छ होइन। एन्टियोक भन्ने जुन नाउँ छ यो चाहिँ क्रिस्चियनहरूको लागि अति नै महत्त्वपूर्ण र यो एन्टियोकको मण्डली पनि हामी क्रिस्चियनहरूको लागि चाहिँ के त अति नै एउटा उदाहरणीय मण्डली रहेको छ भन्ने कुरा चाहिँ हामी पाउन सक्छौँ।
त्यो भएर हामी बाइबलमा हेर्छौँ भने नयाँ करारको इतिहासमा धेरै राम्रा चर्चहरू पनि थिए, धेरै खराब मण्डलीहरू पनि थिए, होइन? अनि तर पनि हामी त्यो मध्ये चाहिँ आज हामी एन्टियोकको मण्डलीको बारेमा हेर्नेछौँ, र जुन मण्डली चाहिँ हाम्रो लागि एकदमै असल र उत्तम उदाहरण रहेको छ, है? र अनि आज चाहिँ हामी एन्टियोकको मण्डलीको बारेमा हेर्नेछौँ, है त? मैले बुदागत रूपमा ल्याएको छु पहिलो नम्बरमा, है त? ल, एन्टियोकको मण्डली चाहिँ यस्तो मण्डली थियो जुन चाहिँ चेलाहरूले सुरु गरेका थिए। हेर्नुहोस् है, 19 पदमा लेखेको छ, अब स्टिफनसको सम्बन्धमा उठेको सङ्कष्टको कारणले जो चारैतिर छरपष्ट भएका थिए भन्छ। हेर्नुहोस् है, अब जब स्टिफनसलाई 7 अध्यायमा स्टिफनसलाई ढुङ्गाले हानेर मारियो, त्यहाँपछि के भयो भन्दाखेरि चाहिँ यति ठुलो सतावट भयो कि त्यहाँबाट चाहिँ यहुदी चेलाहरू चाहिँ के भयो, छरपष्ट भयो क्या, पुरै छरपष्ट भयो, होइन? यहुदी मानिसहरू, यहुदी चेलाहरू र अरू अरू ठाउँमा के गर्दै गए उनीहरू चाहिँ, अनि एउटा चाहिँ भनौँ न रिफ्युजी भन्छ त्यसलाई चाहिँ, एउटा शरण खोज्दै अरू अरू ठाउँमा उनीहरू छरिएर गए चेलाहरू चाहिँ, होइन? यरुसलेमबाट चाहिँ उनीहरू के भए, अनि विभिन्न ठाउँहरूमा छरिए, उनीहरू विभिन्न प्रान्तको विभिन्न सहरहरूमा उनीहरू शरण लिँदै उनीहरू बस्न गए। र अनि त्यो मध्ये चाहिँ एन्टियोक पनि एउटा सहर थियो जहाँ चाहिँ चेलाहरू र क्रिस्चियनहरूले के गरे, त्यहाँ त्यस ठाउँमा गएर बसे र अरूहरूलाई अनि प्रभुको सेवा गर्ने र सुसमाचार सुनाउने अनि काम गरे। अनि त्यो मध्ये चाहिँ यहुदी चेलाहरू पनि पर्दछन् र यहुदी चेलाहरूले गएर त्यहाँ के गरे, एन्टियोक भन्ने ठाउँमा चाहिँ त्यहाँ एउटा मण्डलीको सुरुवात गरे। अनि यो चाहिँ चेलाहरूद्वारा के गरिएको थियो, यो मण्डलीको सुरुवात चाहिँ अनि भएको थियो। अनि आज हामी देख्छौँ अनि धेरै मान्छेहरूले चाहिँ के गरिरहेको हुन्छ, बिना बोलावट, होइन, बिना परमेश्वरको ज्ञान, होइन, अर्काको करकापले आफ्नो स्वार्थमा के गरिरहेको हुन्छ, मण्डली सुरुवात गरेको हामी देख्छौँ, होइन? जुन मण्डली चाहिँ अन्तिममा फलदायक हुँदैन, जुन मण्डलीले के गर्दैन, परमेश्वरको महिमा ल्याउँदैन, जुन मण्डलीमा के हुँदैन, योग्य व्यक्तिहरू हुँदैन। यस्तो प्रकारले अहिले के गरिरहेको देख्छौँ हामी, संसारभरि मान्छेहरूले मण्डलीको सुरुवात गरेको हामी देख्छौँ। हामी अहिले लाखौँ करोडौँ संसारमा मण्डलीहरू देख्छौँ जुन मण्डली चाहिँ परमेश्वरको ज्ञान बिना, परमेश्वरको बोलावट बिना, परमेश्वरको योग्यता बिना सुरुवात गरिएको हामी देख्छौँ। तर यो एन्टियोकको मण्डली चाहिँ त्यस्तो खाले मण्डली थिएन। एन्टियोकको मण्डली चाहिँ स्वयं प्रभु येशू ख्रीष्टको चेलाहरूले सुरु गरेको मण्डली थियो जुन चाहिँ यरुसलेमबाट उनीहरू छरपष्ट भएका थिए। अब चेला भनेको कस्तो व्यक्ति हो त, होइन? चेला भनेको चाहिँ यस्तो व्यक्ति हो जसले आफैले आफूलाई इन्कार गर्छ, है? चेला भनेको यस्तो व्यक्ति हो जसले आफ्नो क्रुस बोकेर प्रभु येशू ख्रीष्टको पछाडि लाग्दछ। चेला भनेको यस्तो व्यक्ति हो जसले प्रभुलाई नजिकबाट चिनेको हुन्छ, होइन? चेला भनेको यस्तो व्यक्ति हो जसलाई परमेश्वरको ज्ञानको, परमेश्वरको वचनको गहिरो ज्ञान हुन्छ, है? चेला भनेको यस्तो व्यक्ति हो जसलाई थाहा हुन्छ मण्डली भनेको के हो, मण्डलीको महत्त्व के हो, मण्डली कसरी हुन आयो र मण्डलीलाई कसरी चलाउनु पर्छ, यो सबै कुराको ज्ञान चाहिँ एउटा चेलालाई हुन्छ। तिम्रो चेला भनेको यस्तो व्यक्ति हो जसलाई थाहा हुन्छ कि मण्डलीलाई कसरी वृद्धि गर्नुपर्छ, मण्डलीलाई कसरी हुर्काउनुपर्छ, मण्डलीलाई कस्तो शिक्षा दिनुपर्छ, मण्डलीमा कस्तो बेलामा कस्तो प्रकारले चाहिँ हामीले अनि चाहिँ बिहेभ गर्नुपर्छ, होइन, प्रतिक्रिया दिनुपर्छ, यी सबै कुराहरू चाहिँ के हुन्छ, एउटा चेलालाई थाहा हुन्छ। अनि त्यस्तो व्यक्तिले जब एउटा मण्डली सुरुवात गर्छ, त्यो मण्डली चाहिँ के हुन्छ, एकदम फलदायक हुन्छ, परमेश्वरको अनुसारको हुन्छ र त्यो मण्डलीले के गर्छ, एउटा धेरै अनि असल गवाही दिने काम चाहिँ गर्दछ। त्यही भएर यो एन्टियोको मण्डली चाहिँ चेलाहरूद्वारा सुरु गरिएको मण्डली थियो क्या। त्यो कारणले चाहिँ यो अति नै एउटा असल उदाहरणको रूपमा कसरी निस्क्यो भन्दाखेरि, किनभने यो चाहिँ जो पाए त्यसले सुरु गरेको मण्डली थिएन, है, तर चेलाहरूले चाहिँ रोपेको, चेलाहरूले सुरुवात गरेको मण्डली थियो, होइन? त्यही कारणले चाहिँ हाम्रो जग त प्रभु येशू ख्रीष्टै हुनुहुन्छ, तर उहाँले के गर्नुभयो, चेलाहरूलाई त्यो जिम्मा दिनुभयो नि त, होइन? मण्डलीहरू चाहिँ स्थापना गर्ने जिम्माहरू दिनुभयो र यो चाहिँ चेलाहरूद्वारा स्थापना गरिएको मण्डली थियो। त्यही कारणले चाहिँ यस्तो एउटा मण्डली, होइन, एउटा असल मण्डली जुन चाहिँ एन्टियोकको मण्डली चाहिँ कस्तो मण्डली थियो अरे, चेलाहरूद्वारा स्थापना गरिएको मण्डली, होइन? त्यो त्यस्तो मण्डली चाहिँ आज हाम्रो मण्डली पनि हुनुपर्छ र रहेको छ, है? दोस्रो नम्बरमा, है त, एन्टियोकको मण्डली कस्तो थियो, 20 पदमा, है त, एन्टियोकको मण्डलीले चाहिँ प्रभु येशू ख्रीष्टलाई
प्रचार गर्थ्यो। एन्टियोको मण्डली चाहिँ यस्तो मण्डली थियो, प्रभु येशु ख्रिस्टलाई प्रचार गर्ने मण्डली। यसैले एक्ज 20 तर तिनीहरूमध्ये कतिजना साइप्रस र कुरेनीका मानिसहरू थिए जसले एन्टियोकमा आएपछि प्रभु येशु ख्रिस्ट प्रचार गर्दै ग्रिक भाषा बोल्ने यहुदीहरूसित कुरा गरे भन्छ। हेर्नुहोस् है, अनि आज हामी धेरै संसारमा धेरै मण्डलीहरू देख्छौँ जसले के गर्छन्, खालि पैसाको प्रचार गर्छन्, खालि चङ्गाइको प्रचार गर्छन्, प्रशस्तताको प्रचार गर्छन्, चिन्ह चमत्कारको प्रचार गर्छन्, बाहिरी सांसारिक वायात कुराहरूको प्रचार गर्छन्, तर उनीहरूले के गर्दैन, पापको बारेमा प्रचार गर्दैन, नरकको बारेमा प्रचार गर्दैन, प्रभु येशू ख्रिस्टको क्रुसको बारेमा प्रचार गर्दैन, सुसमाचार प्रचार गर्दैन। यस्तो खाले मण्डलीहरू पनि आज हामी देख्छौँ। तर एन्टियोको मण्डली चाहिँ प्रभु येशू ख्रिस्टको प्रचार गर्ने मण्डली थियो, साँचो कुरा प्रचार गर्ने मण्डली थियो, वचनलाई प्रचार गर्ने मण्डली थियो है। त्यही भएर हामी पहिलो कोरिन्थी 2 हेर्छौँ, पावलले पनि के भन्छन्, हेर्नुहोस् पहिलो कोरिन्थी 2 के प्रचार गर्नुपर्छ एउटा क्रिस्चियनले अथवा एउटा मण्डलीले। हेर्नुहोस् यहाँ भनेको छ पहिलो कोरिन्थी 2:1-2 यसरी लेख्छ, अनि भाइहरू हो, जब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आए तब म वचन वा बुद्धिको उत्तमतामा आइन, किनकि मैले तिमीहरूको बीचमा येशू ख्रिस्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू कुनै पनि कुरा नजान्ने निर्णय गरेको थिएँ भन्छ। हेर्नुहोस् है यहाँ पावल यस्तो चाहिँ बुद्धिले भरपूर, ज्ञानले भरपूर, यति चाहिँ योग्य मानिस थिए, यति शिक्षित मानिस थिए, अनि यति जोसले भरिएको मानिस थिए, तर पनि उसले यहाँ के भन्छ, म तिमीहरूको बिचमा आउँदाखेरि चाहिँ म बुद्धिको उत्तमतामा आइनँ भन्छ, मेरो बुद्धिमा भर परेर पनि म आइनँ होइन। तर यहाँ के भनेको छ भन्दाखेरि तिमीहरूको बिचमा आउँदाखेरि चाहिँ मेरो दिमागमा के के कुरा मात्रै थियो, मैले के कुरा मात्रै जान्ने निर्णय गरेँ भनेर भन्छ यहाँ पावलले। भन्दाखेरि चाहिँ येशु ख्रिस्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा मात्रै भनेर भनेछ क्या। भनेको मण्डलीले प्रचार गर्नुपर्ने कुरा चाहिँ के रहेछ, येशू ख्रिस्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा। भनेको यो सुसमाचार, मण्डलीले प्रचार गर्ने जिम्मा भनेको चाहिँ सुसमाचार हो। र पावलले पनि यही भन्छ, यो कुरा बाहेक अरू सबै कुरा मैले नजान्ने निर्णय गरेँ भन्छ। भन्न खोजेको भन्दै भन्दिनँ, मलाई आउँदैन भन्न खोजेको होइन, तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ हाम्रो लागि, प्रभु येशू ख्रिस्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा, अर्थात् सुसमाचार। के सुसमाचार मण्डलीले प्रचार गर्नुपर्ने कुरा चाहिँ के हो, सुसमाचार हो। पैसाको कुरा होइन, सांसारिक भौतिक कुरा होइन है, प्रशस्तताको कुरा होइन, आनन्दको कुरा होइन, तर परमेश्वरसँग मिलाप हुने कुरा होइन, मुक्तिको कुरा होइन, यो क्षमाको कुरा, यस्तो कुराहरू चाहिँ के गर्नुपर्ने हुन्छ, मण्डलीले प्रचार गर्नुपर्ने हुन्छ। त्यही भएर पावलले यहाँ भन्छन् रोमी 1:16 कतिसम्म हामी यस्ता कुराहरू गर्न लजाउँछौँ, तर यो मण्डलीको जिम्मेवारी हो, मण्डललाई दिएको आज्ञा हो, हामी योबाट लुक्न सक्दैनौँ है। त्यही भएर यहाँ भनेको छ, किनकि म ख्रिस्टको सुसमाचारसँग लजाउँदिनँ भन्छ। हेर्नुहोस् पावलले, म लजाउँदिनँ भन्छ, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि र ग्रिकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो भन्छ। आमेन। हेर्नुहोस् है, सुसमाचार भनेको चाहिँ विश्वास गर्नेहरूका लागि परमेश्वरको सामर्थ्य हो। त्यसै कारणले चाहिँ हाम्रो जिम्मेवारी, हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ के हो, सुसमाचार प्रचार गर्नु। र एन्टियोको मण्डली पनि के थियो, सुसमाचार प्रचार गर्ने, साँचो प्रभु येशू ख्रिस्टको प्रचार गर्ने मण्डली थियो है। त्यही भएर पावलले यहाँ भन्छन् गलातीको पुस्तकमा, हेर्नुहोस् यहाँ पावलले के भनेको छ, सुसमाचार प्रचार नगरेर गलत गलत कुरा प्रचार गर्नेहरू कस्ता हुन्छन्। हेर्नुहोस् यहाँ लेखेको छ गलाती 1:6-8 हेर्नुहोस् है, झुटा सुसमाचार प्रचार गर्ने श्रापित हुन्छ भनेको छ यहाँ। हेर्नुहोस् है, यसैले आज 6 म छक्क पर्दछु, किनकि जसले तिमीहरूलाई ख्रिस्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अर्को सुसमाचारतिर फर्क्यौ, जुन सुसमाचार अर्को होइन तर तिमीहरूलाई विचलित पार्नेहरू र ख्रिस्टको सुसमाचार उल्टा पुल्टा पार्न चाहनेहरू कोही कोही छन्। हेर्नुहोस् है, यस्ता व्यक्तिहरू पनि हुन्छन् जसले सुसमाचार प्रचार गर्दैनन् तर त्यसलाई उल्टा पुल्टा पारेर के गर्छन्, खालि मान्छेलाई मनपर्ने कुराहरू प्रचार गर्छन्। अनि यहाँ भनेको छ, तर हामीले वा स्वर्गबाटको कुनै दूतले पनि हामीले प्रचार गरेको सुसमाचार बाहेक अरू कुनै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो चाहिँ श्रापित होस् भनेको छ। हेर्नुहोस् है, पावलले के भनेको छ,
हामीले प्रचार गरेको बाहेक अर्को सुसमाचार कसैले सुनायो भने तिनीहरू चाहिँ के अरे श्रापित श्रापित होस् भनेको छ यहाँ. तिनीहरूसँग मिलेर बस्नुपर्छ जेसुकै भने पनि त्यो गर्नुपर्छ भनेको छैन यहाँ. बाइबलले चाहिँ के भनेको छ, त्यस्तो व्यक्तिहरू चाहिँ श्रापित हो भनेको छ यहाँ, होइन. जसले चाहिँ बप्तिस्मा लियो भने स्वर्ग गइन्छ, प्रभुभोज खाएर स्वर्ग गइन्छ, सवाथ मानेर स्वर्ग गइन्छ, होइन, काम गरेर स्वर्ग गइन्छ, यस्तो खाले सुसमाचार प्रचार गर्ने सबै श्रापित. पावलले भन्छ यो चाहिँ श्रापित हो, तिनीहरू चाहिँ श्रापित होस् भनेको छ बाइबलले चाहिँ. त्यो एउटा साँचो सुसमाचार के हो त, होइन. पावलले भन्छ धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, अनि बौरी उठ्नुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो. यो चाहिँ एउटा साँचो सुसमाचार हो. जस कसैले पनि यो कुरामा विश्वास गर्छ त्यसले के पाउँछ, अनन्त जीवन पाउँछ, त्यसले मुक्ति पाउँछ. एफिसी 2:8-9 के भन्छ, होइन, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले के पाएका छौ, मुक्ति पाएका छौ, होइन. कामबाट भनेको छ त्यहाँ होइन नि, होइन, एबिसी 2:8-9, होइन. अनि यो चाहिँ के हो, परमेश्वरको सित्तैको वरदान हो भनेको छ नि त, होइन, गिफ्ट हो नि त. त्यो गिफ्टमा हाम्रो काम लागे हुन्छ र हुँदैन नि त, हाम्रो केही परिश्रम हुन्छ, हाम्रो पैसा हुन्छ, लगानी हुन्छ, हुँदैन. त्यो त हामीले लिने मात्रै हो, विश्वास गर्ने लिने सक्यो. मुक्ति भनेको यस्तो कुरा हो. तर आज मान्छेले के गर्छन्, झुटा कुराहरू प्रचार गरेर मान्छेलाई चाहिँ के गर्छन्, अनि त्यस्तो खाले कुराहरू चाहिँ प्रचार गरेको हामी देख्छौँ. अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ पावलले भन्छ, त्यस्तो व्यक्तिहरू चाहिँ श्रापित होस् भनेर भन्छ पावलले चाहिँ, है. अनि त्यही भएर हामी देख्छौँ, अनि पावलले फेरि दोस्रो कोरिन्थीमा पनि भन्छ, झुटा सुसमाचार होइन, झुटा येशु प्रचार गर्नेहरू पनि छन् त्यहाँ. हेर्नुहोस् पावलले भन्छ दोस्रो कोरिन्थीमा, 2 Cor 11:4 यसरी लेखेको छ पावलले. यहाँ भन्छन् यदि त्यो आउनेले, किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै येशूको प्रचार गर्छ भनेको छ. हेर्नुहोस् है, त्यस्तो प्रचार गर्यो भने यहाँ भनेको छ, अथवा तिमीहरूले नपाएको अर्कै आत्मा भनेको छ. हेर्नुहोस् है, अर्कै आत्मा प्रचार गर्नेहरू पनि छन्, र तिमीहरूले ग्रहण नगरेको अर्कै सुसमाचार पाउँछौ भने तिमीहरूले त्यसलाई राम्ररी सहन सक्ने थियो भन्छ. यहाँ पावलले चेतावनी दिइरहेछ कोरिन्थीको मण्डललाई, यस्तो मान्छेहरू पनि छन् जसले के त अर्कै येशूको प्रचार गर्छन्, होइन, चङ्गाई मात्रै गर्ने येशू, डक्टर येशू, होइन, धामी झाँक्री जस्तो येशू, होइन, के येशू हो, होइन, त्यस्तो खाले येशू, होइन. उनीहरूले चाहिँ के भन्दैन, येशू चाहिँ परमेश्वर होइन भन्छ उनीहरूले, होइन. मुस्लिमहरूले के भन्छ, येशू त अगमवक्ता मात्रै हो, त्यस्तो खाले येशू, होइन. जुन अर्कै येशूको प्रचार गर्नेहरू, त्यस्ता व्यक्तिहरूको कुरा पनि हामीले सुन्नु हुँदैन. त्यस्ता व्यक्तिहरू पनि अहिले छ्यापछ्याप्ती हामी कहाँ पाउँछौँ, मण्डलीहरूभित्र पाउँछौँ. त्यही भएर अनि मण्डलीमा, युट्युबमा, धेरै ठाउँहरूमा के पाउँछौँ हामी, त्यस्ता प्रकारका इस्युहरू, होइन. सपनामा आएर यस्तो भन्नुभयो मलाई, उस्तो भन्नुभयो, होइन, बाइबलभन्दा बढी अर्कै अर्कै कुरा सिकाइदिने इस्यु, त्यस्तो खाले इस्यु पनि पाउँछौँ हामी, होइन. त्यो कारणले चाहिँ त्यस्ता सबै व्यक्तिहरू, त्यस्तो सबै झुटा इस्युहरू, त्यो सबै श्रापित, होइन. त्यस्ता प्रचार गर्ने कुराहरू, त्यस्ता व्यक्तिहरू पनि के हो, पावलले भन्छ त्यो चाहिँ श्रापित होस् भनेर भनेको छ. त्यही कारणले चाहिँ हामीले साँचो प्रभु येशू ख्रीष्टको प्रचार गर्नुपर्छ. एउटा साँचो मण्डलीले, जसरी एन्टियोकको मण्डलीले के गरे, ख्रीष्ट प्रभु येशू ख्रीष्टको प्रचार गरे, साँचो प्रभुको प्रचार गरे, त्यसरी नै हाम्रो मण्डलीले पनि के गर्नुपर्छ, साँचो प्रभुको प्रचार गर्नुपर्छ. एन्टियोकको मण्डली चाहिँ कस्तो मण्डली थियो, प्रभु येशू ख्रीष्टको प्रचार गर्ने मण्डली थियो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ, है. तेस्रो नम्बरमा एनटियोको मण्डली कस्तो मण्डली थियो, हेर्नुहोस् है, 21-23 आज हाम्रो मुख्य खण्डमा जाउँ, प्रेरित 11:11 हेर्नुहोस्. अब साँचो विश्वास भएको मण्डली थियो एनटियोको मण्डली चाहिँ, हेर्नुहोस् है, 21-23 लेखेको छ. अनि प्रभुको हात तिनीहरूको साथमा थियो र धेरैजनाले विश्वास गरे र प्रभु कहाँ फर्के भन्छ. आमेन. हेर्नुहोस् अब यो एन्टियोको मण्डली भनेको चाहिँ साँचो विश्वास भएको मण्डली थियो. आज हामी मण्डली धेरै प्रकारको मण्डलीहरू देख्छौँ जसले मुखले मात्रै के त प्रभु प्रभु भन्छन्, होइन, त्यस्तो खाले मण्डलीहरू पनि हामी देख्छौँ. तर त्यो मण्डलीले प्रभु येशू ख्रीष्टको सुसमाचार बुझेको हुँदैन, अनि त्यो मण्डलीका मानिसहरूले मुक्तिको निश्चयता पाएको हुँदैन.
अनि हामी यस्ता यस्ता विश्वासीहरू पनि देख्छौँ होइन, वर्षमा एकचोटि आउने क्रिसमसमा टुप्लुक्क होइन, त्यो चाहिँ मुखले प्रभु भन्ने मान्छे हो त्यो चाहिँ होइन, त्यो चाहिँ त्यो कहिलेकाहीँ यसो टुरिस्ट घुम्न आए जस्तो त्यो चर्चमा आउने त्यस्तो खाले विश्वासीहरू पनि देख्छौँ होइन, छ महिना एकचोटि, तिन महिनामा एकचोटि यसो टुप्लुक्क देखा पर्न आउने होइन, पैसा थुपार्न आउने, दर्शन चाहिँ दिन मात्रै आउने, उनीहरूको परमेश्वर चाहिँ प्रभु यीशु ख्रीष्ट होइन, उनीहरूको परमेश्वर चाहिँ काम हो, उनीहरूको परमेश्वर चाहिँ के हो, आफ्नै अभिलाषा आफ्नै सबै कुरामा चाहिँ त्यस्तो खाले व्यक्तिहरू पनि हामी देख्छौँ, त्यो चाहिँ साँचो प्रकारको विश्वास होइन, प्रभुलाई सुम्पिएको विश्वास होइन, त्यस्तो खाले व्यक्तिहरू पनि हामी देख्छौँ, किन उनीहरूले वास्तवमा प्रभु यीशुलाई चिनेकै छैन होइन, चिनेको मान्छे के गर्छ, प्रभुको लागि समय दिन्छ नि त, उसले प्रभुलाई दिनुपर्ने समय उसले अरूलाई दिँदैन क्या, उसले सङ्गतिको गम्भीरता बुझेको हुन्छ, वचनको गम्भीरता बुझेको हुन्छ, सङ्गतिको महत्त्व बुझेको हुन्छ, त्यस्तो खाले मान्छेहरू पनि देख्छौँ जो मुखले मात्रै के गर्ने, कन्फेस गर्ने क्या, आ प्रभु प्रभु भन्ने, तर स्वर्ग कसरी गइन्छ पनि थाहा छैन होइन, विश्वास केमा विश्वास गरेको पनि थाहा छैन, किन आउनुपर्छ पनि थाहा छैन, त्यो लैलैमा आइरहेछ क्या, आउनुपर्छ भने आयो गयो बुझेको केही पनि छैन, यस्तै खाले विश्वासीहरू पनि हामी देख्छौँ है, तर हामी किन आउँदैछौँ, के को लागि आउँदैछौँ, कसको लागि आउँदैछौँ, यो कुराहरू बुझ्नुपर्ने हुन्छ, त्यही भएर यहाँ भनेको छ नि होइन, धेरैले विश्वास गरेर प्रभु कहाँ फर्के भनेको छ कि, यहाँ साँचो विश्वास गर्ने मान्छे संसारको कुराबाट फर्केर अब प्रभु कहाँ फर्किन्छ कि, उसले भनेको मन फिराएर फर्किन्छ, पश्चाताप गरेर फर्किन्छ होइन, त्यो मुखले मात्रै स्वीकार गरेर त्यो हुने कुरो होइन, हृदयले विश्वास गर्नु पऱ्यो नि त, हृदयमा राख्न सक्नु पऱ्यो नि त प्रभुलाई होइन, अनि पो उसको जीवनबाट त्यो सबै कुराहरू देखिन्छ, त्यो भएर हामी देख्छौँ भने एउटा साँचो पश्चाताप गर्ने मण्डली थियो क्या, भनेको प्रभु कहाँ फर्किने मण्डली थियो संसारबाट, त्यस्तो खाले मण्डली थियो एन्टियोकको मण्डली चाहिँ, त्यो कारणले चाहिँ नि पावलले पनि त्यही भन्छ होइन, कोरन्थीको पत्रमा त्यही भन्छ, दोस्रो कोरन्थीमा, दोस्रो कोरन्थी सातको हेर्नु, साँचो पश्चाताप कस्तो हुन्छ, दोस्रो कोरन्थी सातको 9-11, दोस्रो कोरन्थी सातको 9-11 यसरी लेखा छ, अब म आनन्द मनाउँछु तिमीहरू शोकित पारिएकोमा होइन तर पश्चतापी हुनलाई शोकित पारिएकोमा, किनकि ईश्वरीय रीति अनुसार तिमीहरू शोकित पारियौ, यसै कारण तिमीहरूलाई हामीबाट कुनै कुरामा हानि भएन, किनकि ईश्वरीय रीति अनुसारको शोकले मुक्तिका निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गर्छ भनेको छ, भनेको अर्थात् चाहिँ ईश्वरीय शोक जुन परमेश्वरबाट आउने जुन पश्चाताप छ नि, जुन एउटा साँचो पश्चाताप छ नि, त्यसले चाहिँ के गर्छ, जीवन उत्पन्न गराउँछ होइन, तर सांसारिक शोकले चाहिँ के गर्छ, मृत्यु उत्पन्न गर्छ भनेको छ, एकछिन मुखले या फ्याट फ्याटेर ल यीशु चाहिँ प्रभु हो भन्यो होइन, त्यहाँपछि चाहिँ गएपछि संसारभन्दा पनि नराम्रो जीवन जिउँदै हिँड्ने होइन, सङ्गतिको मतलब छैन, केही चिजको मतलब छैन, म क्रिस्चियन हो भन्ने पनि मतलब छैन, त्यो चाहिँ एउटा साँचो वास्तविक पश्चाताप होइन, तर यहाँ भनेको छ ईश्वरीय रीति अनुसारको शोक भनेको चाहिँ त्यस्तो शोक, त्यस्तो पश्चातापले चाहिँ, त्यस्तो मन परिवर्तनले चाहिँ के गर्छ, बल्ल अनि साँचो प्रकारको पश्चाताप उत्पन्न गर्छ भनेको छ यहाँ, तर सांसारिक शोक भनेको एउटा देखावटी पश्चाताप, देखावटी शोक, त्यसले चाहिँ के गर्छ, मृत्यु उत्पन्न गर्छ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ, त्यही भएर चाहिँ एन्टियोकको मण्डलीमा चाहिँ स्वीकार गर्ने मात्रै होइन तर हृदय परिवर्तन गर्नेहरू, हृदयलाई हृदयबाट चाहिँ के त मन परिवर्तन गरेर प्रभुमा विश्वास गर्ने मानिसहरू भनेको साँचो विश्वास गर्ने मानिसहरू चाहिँ, साँचो विश्वास गर्ने मण्डली चाहिँ एन्टियोकको मण्डली थियो, त्यही कारणले चाहिँ आज हामीहरूले पनि के गर्नुपर्ने हुन्छ, साँचो प्रकारले प्रभुमा विश्वास गर्नुपर्ने हुन्छ, अर्काको लैमा लाएर आयो गयो तर यहाँ आएर चाहिँ हामीले बुझ्नु सक्नु पऱ्यो, म यहाँ किन आएको, के गर्न आएको, मैले प्रभु यीशुलाई विश्वास त गरेँ कस्तो प्रकारले गरेँ होइन, के गर्नुपर्छ मैले विश्वास गर्नलाई, कस्तो विश्वास हो, सबै कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन, त्यही कारणले चाहिँ हामी 10 थरी कुरा सोचेर हामी साधारण कुरा नि गर्न बिर्सिरहेको हुन्छौँ, कति समय हामी यहाँ आएर आफै धर्मी पल्टिरहेको हुन्छौँ होइन, तर बाइबलले भन्छ कोही नि धर्मी छैन होइन, म धर्मी भएर स्वर्ग जाने होइन होइन, तर म पापी भएको कारणले म पहिला बुझ्नु पऱ्यो नि त, मैले आफूले आफूलाई
रियलाइज गर्नुपर्यो म पापी छु म स्वर्ग जान सक्दिनँ भन्ने कुरा जसले रियलाइज गर्छ अनि बल्ल उसले पश्चाताप गर्न सक्छ क्या ए म त राम्रै मान्छे हो नि होइन प्रभुले लैहाल्नुहुन्छ नि मलाई स्वर्ग भनेर चाहिँ त्यस्तो मान्छेलाई चाहिँ प्रभुले स्वर्गमा लानुहुन्छ किन उसले स्वीकारै गरेको छैन म पापी हो भनेर होइन तर बाइबलले के भन्छ पश्चाताप गर्नु पऱ्यो नि त पहिला म पापी छु म नरकको बाटोमा जाँदैछु यसै कारणले मलाई प्रभु चाहिएको हो प्रभुले नै मलाई बचाउनुहुन्छ तर प्रभुले गर्नुभएको कामद्वारा मैले मुक्ति पाउँछु भन्ने कुरा चाहिँ त्यो कुरा विश्वास गर्न सक्नु पऱ्यो नि त प्रभु मेरो पापको लागि मर्नुभयो गाडिनुभयो बौरी उठ्नुभयो त्यो कुरा बुझेर जसले विश्वास गर्छ त्यो व्यक्तिलाई के गर्नुहुन्छ प्रभुले मुक्ति दिनुहुन्छ उद्धार दिनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ त्यही भएर यस्तो कुरा बुझेर विश्वास गर्ने प्रभुतिर फर्किने सम्पूर्ण हृदयले प्रभुतिर फर्किने विश्वासीहरू चाहिँ एन्टियोकको विश्वासीहरू थिए साँचो विश्वास भएको मण्डली थियो एन्टियोक्स है चौथो नम्बरमा हेर्नुहोस् एन्टियोक मण्डली कस्तो थियो चौथो नम्बरमा 26 प्रेरित 11 26 प्रेरित 11:26 यसरी लेखेको छ अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टियोकमा ल्याए अनि यस्तो भयो एक सालभरि उनीहरू मण्डलीसँग भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए अनि चेलाहरू सबैभन्दा पहिलो एन्टियोकमा नै क्रिस्चियन भनिए भन्छ हेर्नुहोस् अब एन्टियोकको मण्डली चाहिँ बाइबल सिकाउने मण्डली थियो बाइबलको शिक्षा दिने मण्डली थियो हेर्नुहोस् है एन्टियोकको मण्डली हेर्नुहोस् यहाँ भनेको छ जब बार्नबासले चाहिँ पावललाई खोज्न गयो टार्ससतिर र पावललाई पाइसकेपछि उसले के गर्यो पावललाई पनि एन्टियोकमा ल्यायो ल्याइसकेपछि पावल र बार्नबास मिलेर के गरेछन् एन्टियोकमा चाहिँ शिक्षा दिने काम गरेको छन् यहाँ है यहाँ भनेको छ एक सालभरिले क्या एक वर्षभरि उनीहरूले के गरे एन्टियोकमा बसेर शिक्षा दिए भनेर भनेको छ है एन्टियोकको मण्डली किन यस्तो उदाहरणीय निस्क्यो त नि किनभने उनीहरू बाइबलको शिक्षामा हुर्किने मण्डली थियो क्या बाइबलको शिक्षा सिकाउने है त्यही भएर एन्टियोकको मण्डली चाहिँ के त बाइबलको शिक्षा सिकाउने मण्डली थियो त्यही भएर एउटा साँचो मण्डलीको अन्तिम आधिकारिकता चाहिँ परमेश्वरको वचन हुन्छ कुनै पनि मान्छे हुँदैन कुनै पनि रीति हुँदैन हाम्रो चर्चमा यस्तो गर्दै आएको थियो यही गर्नुपर्छ भन्ने हुँदैन तर बाइबलले के भन्छ यो गर्नुहुन्छ वा हुँदैन त्यो कुरा बाइबलबाट निर्धारित हुनुपर्छ एउटा साँचो मण्डलीको अन्तिम आधिकारिकता भनेको चाहिँ सदैव बाइबल हुन्छ त्यही भएर एन्टियोकको मण्डलीको आधिकारिकता पनि के थियो परमेश्वरको वचन थियो त्यही भएर उनीहरूले के गरेको छन् वचनबाट उनीहरूले त्यहाँका मानिसहरूलाई शिक्षा दिने काम गरेको चाहिँ हामी देख्न सक्छौँ त्यही भएर एउटा साँचो मण्डलीले के गर्छ जहिले पनि परमेश्वरको वचन सिकाउने काम गर्छ होइन हामी हेर्छौँ भने मण्डली इतिहासको सुरुवातदेखि नै आजको अन्तिम दिनसँग सम्म पनि बाइबलले के आज्ञा दिएको छ भने वचन प्रचार गर सिकाऊ भनेर आज्ञा दिएको छ क्या जस्तै हामीले प्रेरित 2:42 हेर्छौँ भने सबभन्दा सुरुवातको मण्डली हेर्नुहोस् कस्तो थियो प्रेरित 2:42 यसरी लेख्छ अनि तिनीहरू प्रेरितहरूका शिक्षामा भनेको छ हेर्नु सुरुवातमै शिक्षामा हुर्किने मण्डली थियो क्या प्रेरित 2 मण्डली जब पवित्र आत्मा अफिसियल्ली आउनुभयो होइन यस संसारमा पठाइनुभयो त्यो मण्डली हेर्नुहोस् है प्रेरित 2 सबभन्दा सुरुवातको मण्डली कस्तो थियो प्रेरितहरूको शिक्षामा हुर्किने मण्डली थियो क्या त्यस्तो खाले मण्डली थियो र पावलले के भन्छन् दोस्रो तिमोथी 4 र अन्तिमका दिनहरूमा पनि मण्डललाई के भनिएको छ हेर्नुहोस् यहाँ पावलले के भन्छन् 2 Timothy 4:1 आफ्नो अन्तिम पत्रहरूमा पावलले के लेख्छन् हेर्नुहोस् यहाँ यसरी लेखेको छ 2 Timothy 4:1 यसकारण परमेश्वर र प्रभु यीशु ख्रीष्टको सामु म तिमीलाई कडा आज्ञा गर्छु हेर्नुहोस् है पावल यो खेमाची भनेको होइन यो पावलले भन्छ कडा आज्ञा दिन्छु म तिमीहरूलाई लिडरहरूलाई भनिरहेछ यहाँ पावलले मण्डली अगुवाहरूलाई शिक्षकहरूलाई पास्टरहरूलाई उसले के भन्दैछ यहाँ जसले आफ्नो आगमन र आफ्नो राज्यमा जिउँदा र मरेकाहरूको न्याय गर्नुहुनेछ वचन प्रचार गर भनेको छ हेर्नुहोस् यहाँ सबभन्दा सुरुमा के आज्ञा दिएछ भन्दाखेरि वचन प्रचार गर भनेको छ क्या
मन गरौँ त्यो कथा सुनौ कहानी सुनौ भनेको छैन यहाँ, होइन अर्का कुरा काट भनेको छैन यहाँ। वचन के गर्नुपर्छ अरे, वचन प्रचार गर भनेको छ मण्डलीलाई दिएको आज्ञा, मण्डलीको एउटा अगुवा अथवा पास्टरलाई दिएको आज्ञा, वचन प्रचार गर भनेको छ। समयमा असमयमा तयार भइबस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ भनेको छ क्या, वचनबाट देखाऊ दोष भनेको छ यहाँ, होइन मनलाग्दी बोल्न मिलेन तर वचनबाट हामीले के गर्नु पर्यो, अर्कालाई दोष देखाइदिनु पर्यो, शिक्षा दिन सक्नु पर्यो, हप्काउन सक्नु पर्यो, अर्थी दिन सक्नु पर्यो क्या। त्यो मण्डलीको काम चाहिँ के हो, सारा सहनशीलता र शिक्षाले दोष देखाइदिने, होइन विश्वासीको कमजोरीहरू चाहिँ वचनबाट हामीले देखाइदिनु पर्यो। वचनले त यस्तो भन्छ नि है, तपाईँहरू यस्तो हुनु भएन नि भनेर ठ्याक्कै के गर्न सक्नु पर्यो, हामीले शिक्षाद्वारा बाइबल वचनद्वारा हामीले चाहिँ कमी कमजोरीहरू देखाइदिन सक्नु पर्यो, हप्काउनु पनि सक्नु पर्यो वचनद्वारा, होइन कहिलेकाहीँ हामीले हप्काउनु पनि पर्ने हुन्छ, होइन किनभने गलत आचरण बोली बेहोरा बानीको कुराहरू, अनि कहिलेकाहीँ अर्ती दिनु पनि पर्ने हुन्छ, होइन नजानेको नबुझेको कुराहरू, किनभने यहाँ तीन पदमा लेखेको छ, किनकि यस्तो समय आउनेछ, हेर्नुहोस् है अन्तिम दिनहरूमा कस्तो समय आउनेछ, जब तिनीहरूले खाँटी शिक्षा सहने छैन, हेर्नु वचन हाम्रै अगाडि पुरा भइरहेछ, यस्तो समय आउँदैछ मान्छेहरूले के सहँदैन अरे, खाँटी शिक्षा सहँदैन, तर यहाँ के भनेको छ, तर चिलाउने कानहरू भएका हुनाले तिनीहरू आफ्नै अभिलाषा अनुसार आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउने छन् भनेको छ यहाँ, होइन चिलाउने कानलाई कस्तो कुरा सुन्यो भने मजा आउँछ, जे जे सुन्न मन लाग्छ त्यही त्यही भनेर सुन्न पायो भने मजा आउँछ, होइन चिलाएको कानलाई चाहिँ हो त्यस्तै, तिनीहरू चाहिँ खाँटी शिक्षा सहन नसहने व्यक्तिहरू अहिले मण्डलीहरूमा हामी देख्छौँ, त्यस्ता व्यक्तिलाई मण्डलीले पनि, मण्डली पनि के हुनुपर्छ, त्यस्तो व्यक्तिदेखि सजग हुनुपर्छ, जसले शिक्षाको विरोध गर्छ, जसले वचनको विरोध गर्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ, त्यस्ता व्यक्तिहरूदेखि मण्डली सजग हुनुपर्छ है। त्यो कारणले चाहिँ यहाँ पावलले त्यही भनिरहेको छ, होइन खाँटी शिक्षा सहने छैनन् है त्यस्ता व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू आउँछन् मण्डलीमा, टिचिङ चाहिँदैन भन्ने, टिचिङ केही पनि होइन भन्ने, शिक्षक शिक्षक चाहिँदैन भन्ने, होइन त्यस्तो खाले मान्छेहरू पनि आउँछन्, होइन किनभने उनीहरूलाई आफ्नो मन परेको कुरा मात्रै सुन्न मन छ नि त, उनीहरूलाई वचनको कुरा सुन्न मन छैन, होइन वचनले के भन्यो केही पनि मतलब छैन। तर यहाँ के भनेको छ, अनि चार पदमा, अनि चारमा भनेको छ, अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउने छन्, सत्य कुरा मन पर्दैन त्यस्तो मान्छेहरूलाई चाहिँ, यहाँ यसो अनि दन्ते कथाहरूतिर लाउने छन् भनेको छ, एउटा ल्याएर 10 मिनट कथा सुनाइदियो भने चाहिँ त्यो चाहिँ सुन्ने, परमेश्वरको वचनबाट सिकायो भने चाहिँ नसुन्ने नसिक्ने, त्यस्तो खाले चाहिँ परमेश्वरको अनुसारको मानिसहरू होइनन्, त्यस्तो चर्च भान्ने मान्छेहरू, चर्चलाई बिगार्ने मान्छेहरू, चर्चको उन्नति नचाहने मान्छेहरू, परमेश्वरमा नजिक हुन नचाहने मान्छेहरू चाहिँ यस्ता हुन्छन्, जसले के गर्छन् आफ्नो कान चाहिँ सत्यताबाट फर्काउँछन्, सत्य सुन्न पर्यो भने कान थुनेर हो स्थापनाले जब प्रचार गर्दाखेरि के गरेर थाहा छ मान्छेहरूले, रिसले चाहिँ दारा किते भनेपछि त्यहाँ स्थापनासलाई ढुङ्गाले हानेर मारे, वरिपरि बसेर ढुङ्गाले हानेर थिचेर मारेको स्थापनासलाई, किनभने स्थापनासले जे प्रचार गर्दै थियो परमेश्वरको अनुसार प्रचार गर्दै थियो, ए टु जेड इतिहास केलाएर चाहिँ इजरायली जातिलाई उसले के गर्दै थियो प्रचार गर्दै थियो, तर उनीहरूलाई त्यो कुरा सुन्न मन परे, कान थुने उनीहरूले रिस उठेर, कान थुने दारा किटा ढुङ्गाले हानेर मारे स्थापनासलाई चाहिँ, सबभन्दा पहिलो क्रिस्चियन सहित स्थापनास तपाईँले याद गर्नुहोस्। तर आज हामी देख्छौँ आजको मण्डलीहरू के गर्छ, विश्वासीहरूलाई जे सुन्न मनपर्छ त्यही मात्रै सिकाउँछ, होइन उनीहरू चाहिँ खालि उनीहरूको उद्देश्य के हो, भिड जम्मा गर्ने अनि उनीहरूलाई दशांश माग्ने, उनीहरूको चाहिँ अब उनीहरूलाई चर्चमा धेरै छ भनेर देखाउने, होइन ठ्याक्क उनीहरूको दशांश उनीहरूको सदस्यता, होइन खालि मण्डललाई त्यसकै चिन्ता छ, तर वचन सिकाउने चिन्ता चाहिँ छैन मण्डलीलाई, होइन उनीहरूले के गर्दैनन्, सत्य कुरा प्रचार गर्दैनन्, उनीहरूलाई चाहिँ विश्वासीलाई परिपक्व बनाउनु पर्छ भन्ने चिन्ता हुँदैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ, खालि भिड बटुलो अनि आधा सत्य प्रचार गरौँ, विश्वासीलाई जे सुन्न मन लाग्छ त्यही कुरा भन्यो, होइन
त्यस्तो खाले मण्डलीहरू हामी धेरै देख्छौँ। तर एन्टियोकको मण्डली चाहिँ यस्तो मण्डली थिएन। एन्टियोकको मण्डलीमा यस्ता यस्ता शिक्षकहरू थिए, हेर्नुहोस् बार्नबास र पावल जस्तो शिक्षक थिए। पावल भनेको नयाँ करारको 13 पुस्तक लेख्ने व्यक्ति, पावल पुरानो करारको विशेषज्ञ, गमलियल जस्तो शिक्षक अन्डरमा पढेको व्यक्ति। तरुण पावलले घमण्ड गरेको छैन कहिले पनि, तर पावलले सिकाउनु पर्ने कुरालाई चाहिँ यति साह्रो कडा आज्ञा दिएछ कि यहाँ तिमोथीलाई भन्छ म यस्तो कडा आज्ञा दिन्छु कि वचन प्रचार गर भनेको छ पावलले। यहाँ एकदमै शिक्षित व्यक्ति थियो पावल। धेरै मान्छेले भन्छ म नपढे नि हुन्छ होइन भनेर भन्छ, त्यो त्यस्तो होइन, हामीले अध्ययन गर्नुपर्छ। परमेश्वरको वचन भनेको यतिकै हावामा बोल्ने कुरो होइन, हावामा मलाई मनमा यस्तो लाग्यो भनेर बोल्ने कुरो होइन। परमेश्वरको वचन भनेको गहिरो अध्ययन गरेर, धेरै प्रार्थनासहित गहिरो अध्ययन गरेर बोल्ने कुरा हो। हामी धेरैजना शिक्षक पल्टिहाल्छौँ क्या, धेरैजना हामी चाहिँ पास्टर पल्टिहाल्छौँ, शिक्षक पल्टिहाल्छौँ होइन। त्यही कारणले चाहिँ मण्डलीमा अहिले कस्तो प्रथा आइरहेको छ हेर्नुहोस्, वचनभन्दा धेरै भजन गाउने, वचनभन्दा धेरै अर्को यहाँ पुलपिटमा आएर बोल्ने होइन। हामी धेरै किनभने लाइटली लिइरह नि त परमेश्वरले, के अरे मान्छेहरूले चाहिँ परमेश्वरको वचनलाई जसले जहरी बोल्दै नि हुन्छ जस्तो लागिरहेछ मान्छेहरूलाई चाहिँ होइन। तर सुन्नमा छिटो, बोल्नमा के अरे, बाइबलले कस्तो किन भनेको बाइबलले यस्तो, किन हाम्रो बोलीको पनि न्याय हुन्छ कि एक दिन, हामीले के बोलिरहेछौँ, किन बोलिरहेछौँ, कसरी बोलिरहेछौँ, सबै कुराको न्याय हुन्छ एक दिन। अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ त्यो कुराको हिसाब लिनुहुन्छ। म आज यतिकै हिजोको आज आएर बोलेको होइन नि त, यसरी मैले जिम्मा लिएर म यसरी सेवकमा लागेको होइन नि त, कति वर्ष अध्ययन गरेँ हामीले पनि होइन। यहाँसम्म प्रभुले यतिको बनाउनु भयो, यतिको अनुग्रह दिनुभयो होइन। त्यही कारणले चाहिँ अध्ययन चाहिन्छ, मैले मात्रै होइन विश्वासीहरूले पनि के गर्नुपर्ने हुन्छ, वचन अध्ययन गर्नुपर्ने हुन्छ। अब मैले त पढेर अध्ययन गरेर दिएँ, तपाईँहरूले पढ्दै पढ्नु भएन भने कसरी बुझिन्छ र होइन, बुझिन्न नि त। त्यही भएर तपाईँहरू पनि वचनसँग परिचित हुनुपर्छ। अब कहिले वचनै नसिकाउने मण्डली, त्यस्तो मण्डलीमा विश्वासीहरूले पनि केही सिकेकै हुँदैन कि। सधैँ बेबी क्रिस्चियन भन्छ नि, बच्चा जस्तो आयो गयो घनघन गऱ्यो, आयो गयो घनघन गऱ्यो, सिक्ने केही होइन, बुझ्ने केही होइन, यस्तो खाले चाहिँ हामी हुनु भएन। त्यही भएर चाहिँ एन्टियोकको मण्डली चाहिँ यस्तो मण्डली थियो जहाँ एकदमै होइन योग्य साउल पावल जस्तो व्यक्ति होइन, पुरानो करारको विशेष, पुरानो करारको त खण्ड खण्ड उसलाई थाहा थियो सब होइन। हामीले पेजको पुस्तक पढ्दै थियौँ जवानहरूले केही समय अगाडि, पावल यस्तो व्यक्ति थियो कि उसको सुसमाचार यात्रामा होइन, जहिले पनि जाँदाखेरि ऊ सबभन्दा सुरुमा सभाघरमा जान्थ्यो कि। किन जान्थ्यो भन्दाखेरि चाहिँ आफ्नो जातिको माया छ नि त, ऊ पनि यहुदी, अनि पहिला यहुदीलाई नै सुनाम भनेर खालि यहुदीमा जान्थ्यो, अनि जाने बित्तिकै पुरानो करार त्यहाँ उनीहरूले पढिरहेका हुन्थ्यो, अनि अन्तिममा चाहिँ समय आउँथ्यो कि, सबैलाई बोल्ने समय हुन्थ्यो, म पनि केही कुरा पढेर सुनाउँछु भनेर समय हुन्थ्यो। त्यो समयमा पावलले चाहिँ पुरानो करारबाट प्रभु यीशु ख्रीष्टको प्रचार गर्थे। त्यस्तो एउटा व्यक्ति थियो क्या, भनेको उसलाई हरेक कुरा उसलाई थाहा थियो, पुरानो करारको खण्ड खण्डबाट उसले यीशुलाई प्रचार गर्न सक्थ्यो। त्यस्तो एउटा योग्य शिक्षक अथवा एउटा प्रचारक, एउटा लिडर एन्टियोकको मण्डलीसँग थियो। र एन्टियोकको मण्डलीले चाहिँ त्यसरी एउटा शिक्षा, प्रभुको शिक्षा चाहिँ त्यसरी सिकेको कुरा चाहिँ हामी पाउँछौँ। बार्नबास जस्तो शिक्षक होइन, बार्नबास भने को व्यक्ति हो थाहा छ, पावललाई चेलाहरू कहाँ ल्याउने भनेको बार्नबास हो। किनभने चेलाहरू त एकदम डराएको थियो नि त पहिला पावल देखेर, किन पावल त क्रिस्चियनलाई सताउने, मार्ने, काट्ने, जेलमा हाल्ने व्यक्ति थियो। तर पछि जब प्रभुले चाहिँ उसलाई चुन्नुभयो, अनि त्यहाँपछि चाहिँ पछि बार्नबासले त्यो कुरा बुझे क्या, अनि प्रभुले चाहिँ उसलाई चुन्नुभयो, यसरी ल्याउनु भयो भन्ने कुरा सबै कुरा बुझिसकेपछि सबै चेलाहरू डराइरहेको थियो। तर पनि बार्नबासले उसले उसलाई ग्रहण गरेर अनि चेलाहरूको पासमा ल्याएको कुरा चाहिँ हामी त्यहाँ देख्छौँ। त्यस्तो एउटा बार्नबास जस्तो व्यक्ति, त्यस्तो व्यक्ति पनि एन्टियोको मण्डलीसँग थियो, र एन्टियोको मण्डलीले त्यस्ता महान शिक्षकहरूबाट सिक्ने मौका पाए, र उनीहरू चाहिँ वचनमा त्यसरी शिक्षामा हुर्केको कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर दोस्रो तिमोथी 3 अध्यायमा भनेको छ, दोस्रो तिमोथी 3:16, त्यही भएर वचनबाट सिक्नु भनेको अति नै असल अनि लाभदायक कुरा हो है। दोस्रो तिमोथी 3:16 यसरी लेख्छ, 16 सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो, अनि शिक्षाका निम्ति, भूल दोष देखाउनका निम्ति, सुधारका निम्ति,
धार्मिकताको सम्बन्धमा तालिम दिनका निम्ति लाभदायक हुन्छ भनेको छ, भनेको फाइदाजनक हुन्छ भनेको होइन। यहाँ के भनेको छ, पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको, प्रेरणा भनेको उहाँको मुखबाटै दिएको हो भन्न खोजेको होइन, यो स्वयं परमेश्वरले दिनुभएको हो भन्न खोजेको होइन। अनि यो बाइबल चाहिँ के को निम्ति राम्रो छ, लाभदायक छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा सबैले भन्नुहोस् त, शिक्षाको निम्ति, भूल दोष देखाउनका निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा, तालिमका निम्ति लाभदायक हुन्छ। हेर्छ भनेको छ होइन, शिक्षा दिनको निम्ति, भूल दोष देखाउनको निम्ति, सुधार गर्नको निम्ति र धार्मिकताको तालिम दिनको निम्ति। हेर्नुहोस् यस्तो बाइबल यति साह्रो उपयुक्त चिज आज परमेश्वरले हामीलाई दिनुभएको छ, र त्यो कुराबाट हामीले सिकेनौँ बुझेनौँ जानेनौँ भने हामी सधैँ एउटैको एउटै रहिरहन्छौँ, न हामी बलियो विश्वासी बन्छौँ, न हाम्रो जीवनमा सुधार हुन्छ, न हामीले अरूलाई सुनाउन सक्छौँ, कुनै पनि कुरा हाम्रो जीवनमा हुन सक्दैन है। त्यो कारणले चाहिँ हामी परमेश्वरको वचनबाट सिक्नुपर्ने हुन्छ। त्यही भएर 17 पदमा लेखेको छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भन्छ। त्यही भएर चाहिँ हामी पूर्ण रूपले सुसज्जित, सज्जिएको अथवा सिद्ध, परिपक्व हुनलाई चाहिँ हामीले के गर्नु पर्यो, परमेश्वरको वचनबाट सिक्नु पर्यो अथवा अध्ययन गर्नु पर्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त अब 5 नम्बरमा, अन्तिम नम्बरमा, एन्टियोको मण्डली चाहिँ असल गवाही भएको मण्डली थियो है। त 5 नम्बरमा एन्टियोको मण्डली चाहिँ असल गवाही भएको मण्डली थियो। हेर्नुहोस् 21 पदमा, प्रेरितको 11 अहिले हाम्रो खण्डमा 21 पदमा यसै लेखेको छ। हेर्नुहोस् अब गवाही भनेको कस्तो कुरा हो, अब यहाँ सुरुमै के भनेको छ, अनि प्रभुको हात तिनीहरूको साथमा थियो भन्छ क्या। हेर्नुहोस् है, एन्टियोको मण्डलीको माथि कसको हात रहेछ, प्रभुको हात रहेछ, भनेको प्रभुको हस्तक्षेप रहेछ क्या। एउटा हेर्नु कस्तो असल गवाही, प्रभु उनीहरूको साथमा हुनुहुन्थ्यो क्या, सबभन्दा महत्त्वपूर्ण गवाही होइन। किनभने परमेश्वरको सहायता बिना कुनै पनि मण्डली अगाडि बढ्नु सक्दैन, मान्छेको बलले, बुद्धिले, सामर्थ्यले, मान्छेको इच्छाले कुनै पनि मण्डली सामर्थ्य अथवा बलियो अथवा असल गवाही उसले दिनु सक्दैन है। तर यसमा चाहिँ के चाहिन्छ, परमेश्वरको साथ अनि सहयोग अनि सामर्थ्य चाहिँ चाहिन्छ है। त्यही भएर कलसीको पुस्तकमा भनेको छ, कलसी चारको तिन र चारमा यसै लेखेको छ, यहाँ पावलले बिन्ती गरिरहेछ। हेर्नुहोस् है, साथै हाम्रा निम्ति पनि प्रार्थना गरिरह भन्छ पावलले है, र ख्रिस्टको रहस्य बताउनका निम्ति परमेश्वरले हाम्रा लागि वचन सुनाउने ढोका खोलिदिउन्, र यसैका निम्ति म बाँधिएको पनि छु, र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म यो प्रकट गर्न सकुँ भन्छ। हेर्नुहोस् है, यहाँ पावलले के भन्छ, अनि कलसीको मण्डलीलाई चाहिँ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, हाम्रो निम्ति प्रार्थना गरिदेऊ ताकि परमेश्वरले के गरिदिउन्, ढोका खोलिदिउन् वचन सुनाउनको लागि होइन। परमेश्वरले चाहिँ त्यो ठाउँमा पनि, हरेक ठाउँहरूमा हाम्रो लागि ढोका खोलिदिउन् वचनहरू सुनाउनको लागि भनेर चाहिँ यहाँ भनेको छ। भनेको अर्थात् चाहिँ जुनै कुनै ठाउँमा पनि हामी जान्छौँ अनि परमेश्वरले के गरिदिनुहुन्छ, हामीलाई वचन सुनाउने अवसर अथवा त्यो ढोकाहरू खोलिदिनुहुन्छ। अनि यहाँ के भनेको छ, जे हामीले बोल्नु पर्ने हो त्यो कुरा बोल्नलाई हामीलाई के गर्नुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ। त्यही भएर यहाँ पावलले चाहिँ कैदमा भएको अवस्थामा चाहिँ उसले त्यही भनिरहेको छ होइन, ताकि मैले अवसर पाउँदाखेरि चाहिँ मैले के बोल्नु पर्ने हो त्यो कुरा मैले बोल्न सकुँ, त्यो कुराको निम्ति प्रार्थना गरिदेऊ भनेर चाहिँ यहाँ भनिरहेको छ होइन, ताकि परमेश्वरले चाहिँ हाम्रो त्यो वचन सुनाउनको लागि त्यो ढोकाहरू खोलिदिउन् भनेर चाहिँ भने, भनेको परमेश्वरको हस्तक्षेप अथवा सहायता हामीलाई चाहिन्छ क्या। हाम्रो स्वेच्छाले, हाम्रो बलले, बुद्धिले हामीले गर्न लगायो भने हामी सक्दैनौँ, तर जब परमेश्वरले ढोका खोलिदिनुहुन्छ हामीले केही गर्नै पर्दैन, त्यही वचन सुनाउने गएर अनि परमेश्वरले मानिसहरूको हृदयमा काम गर्नुहुन्छ है। त्यो कारणले चाहिँ कति समय हामी प्रार्थना गर्छौँ, यसलाई पनि चुनेर ल्याइदिनुहोस्, त्यसलाई पनि चुनेर ल्याइदिनुहोस्, यस्तो गरिदिनुहोस्, उस्तो गरिदिनुहोस् होइन, तर बाइबलमा काहीँ पनि त्यस्तो प्रार्थना छैन।
तर बाइबलमा कस्तो प्रार्थना चाहिँ छ भन्दाखेरि परमेश्वरको वचन सुनाउन सकूँ भनेर चाहिँ प्रार्थना गरेछ कि बरु मण्डलीहरूलाई के प्रार्थना गरेको छ ताकि म जहाँ पनि जाओस् परमेश्वरको सुसमाचार हामी बोल्न सकौँ प्रार्थना गर्न सकौँ तिनीहरूले पनि परमेश्वरको सुसमाचार सुनोस् भनेर चाहिँ प्रार्थना गर्न सक्छौँ तर यसलाई चुनिदियोस् त्यसलाई चुनिदियोस् भनेर प्रार्थना गर्न मिल्दैन हामीले किनभने त्यो बाइबलमै छैन कि त्यो बाइबलीय प्रार्थना होइन त्यो मनगणन्ते प्रार्थना हो त्यो होइन तर जब एउटा मान्छेले परमेश्वरको सुसमाचार सुन्छ त्यहाँपछि उसले सो इच्छाले के गर्छ आफै उसले के गर्ने हो प्रभुमा विश्वास गर्ने हो परमेश्वरले जबरजस्ती ल्याउने होइन नि त कसैलाई पनि चुनेर होइन त्यही कारण चाहिँ ख्रिस्टमा हुनेहरूलाई चाहिँ परमेश्वरले चुन्नु भएको आफ्नो सर्वज्ञान अनुसार किनभने पहिल्यै परमेश्वरलाई थाहा थाहा कि कसले विश्वास गर्छ गर्दैन भन्ने कुरो त्यो परमेश्वरले आफ्नै इच्छाले चुनेको होइन कि तर परमेश्वरलाई पहिल्यै ज्ञान भएको कारणले यसले विश्वास गर्छ यसले विश्वास गर्दैन भन्ने कुरो पहिल्यै थाहा छ नि त परमेश्वरलाई तर मान्छेले त आफ्नो सो इच्छाले नै विश्वास गर्ने हो तर मान्छेले सो इच्छाले विश्वास गर्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई पहिल्यै थाहा नि त त्यही भएर त्यसरी चाहिँ परमेश्वरले हामीलाई चुन्नुभएको क्या भन्ने कुरा हामीले बुझ्नु पऱ्यो त्यही कारणले हामीले प्रार्थना गर्दाखेरि पनि हामी आफ्नो सामर्थ्यले हामीले प्रार्थना गरेर कोही प्रभुमा आउने होइन कि तर हामीले चाहिँ उसले पनि सुसमाचार सुनोस् होइन प्रभु उसले पनि तपाईँको कुरा बुझोस् भनेर चाहिँ हामीले त्यसरी चाहिँ प्रार्थना गर्न सक्छौँ होइन त्यो चाहिँ कुरा हामी देख्न सक्छौँ त्यही भएर हामीले जतिसुकै परिश्रम गरे पनि यसलाई वृद्धि गर्ने यसलाई अगाडि बढाउने चाहिँ को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ है त्यही भएर कोरन्थीको पुस्तकमा लेखाएको छ पहिलो कोरन्थी 3:5-7 पहिलो कोरन्थी 3:5-7 यसरी लेखाएको छ पहिलो कोरन्थी 3:5-7 यसरी लेखाएको छ तब पावल को हो र अनि अपोस्टल अपोल्लोस को हुन् केवल सेवकहरू हुन् जसद्वारा तिमीहरूले विश्वास गर्यौ जसरी नै प्रभुले हरेकलाई दिनुभएको छ 6 मैले रोपेँ अपोल्लोसले पानी लगाए तर परमेश्वरले बढाउनु भयो भन्छ आमेन यहाँ भनेको छ एकजनाले रोप्यो अर्कोले पानी हाल्यो तर बढाउने काम चाहिँ कसको हो परमेश्वरको हो त्यही भएर एक ठाउँमा गएर मैले सुसमाचार सुनाउँला अब त्यो मान्छेले कहिले विश्वास गर्छ गर्छ के थाहा मलाई होइन विश्वास गरिसकेपछि ऊ कुनै न कुनै मण्डलीमा जाला होइन अथवा यहीँ आउला अनि यहाँको मण्डलीले के गर्छ पानी हाल्ने काम गर्छ वृद्धि गर्ने उसलाई हेरचाह गर्ने सबै कुरा गर्ने काम अनि परमेश्वरले के गर्नुहुन्छ उसलाई वृद्धि गर्नुहुन्छ यो मण्डलले पनि के गर्नुहुन्छ परमेश्वरले वृद्धि गर्नुहुन्छ त्यही भएर यहाँ भनेको छ एउटाले रोप्यो अर्कोले पानी हाल्यो तर बढाउने काम चाहिँ कसको हो परमेश्वरको यो चाहिँ परमेश्वरको सहायता बिना असम्भव छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ त्यही भएर प्रेरित 11 हेर्नुहोस् त्यहाँ त्यही भएर परमेश्वरले के गर्नुभएको थियो त्यो मण्डलीमा चाहिँ यति साह्रो मानिसहरूलाई वृद्धि गर्नुभएको थियो हेर्नुहोस् है 11:22 21 के भन्छ अनि प्रभुको साथ प्रभुको हात तिनीहरूको साथमा थियो अनि 22 लेख्छ तब यी कुराहरूको खबर यरुसलेममा भएको मण्डलीका कानसम्म पुग्यो अनि उनीहरूले बार्नबासलाई एन्टियोकमा जानु भनी पठाए भनेको छ हेर्नुहोस् अब यो यरुसलेमको मान्छेले समेत होइन यहाँ के भनेको छ यरुसलेमको मान्छेले समेत थाहा पायो भनेको छ क्या त्यहाँ विश्वासीहरू बढेको वृद्धि भएको यरुसलेमका मण्डलीमाको मण्डलीको कानसम्म पुग्यो भनेर भनेको छ होइन अनि त्यही भएर चाहिँ उनीहरूले के गरे यरुसलेमको मान्छेहरूले चाहिँ बार्नबासलाई चाहिँ त्यो एन्टियोकमा जाऊ भनेर पठायो किनभने त्यहाँ मान्छे बढेको बढेछ सेवक चाहियो नि त धेरै त्यही कारणले चाहिँ बार्नबासलाई चाहिँ के गरेको छ त्यस ठाउँमा पठाएको छ इन्भेस्टिगेट गर्नको लागि छानबिन गर्नको लागि होइन त्यहाँ कति मान्छे बढे कसरी त्यहाँ चलिरहेको छ त्यो सबै कुरा गर्नको लागि चाहिँ के त बार्नबासलाई त्यहाँ पठाए अनि 23 लेखेको छ अनि तिनी आएर परमेश्वरको अनुग्रह देखेर आनन्दित भए भन्छ हेर्नुहोस् है अनि बार्नबास जब एन्टियोकको मण्डलीमा आयो नि त्यहाँ विश्वास यति धेरै बढेको देखेर चाहिँ किनभने परमेश्वरको अनुग्रह भएको थियो नि त त्यहाँ त्यही भएर विश्वासीहरू त्यहाँ बढ्दै गयो अनि उनी आनन्दित भयो भनेको छ त्यहाँ अनि तिनले सबैलाई हृदयमा सङ्कल्प गरेर प्रभुसँग टाँसिरहो भन्ने अर्थ दिए भनेर भनेको छ अनि त्यत्रो मान्छेलाई देखिसकेपछि अनि बार्नबासले चाहिँ के भन्छन् प्रभुमा रहिरहनु तिमीहरू चाहिँ बलियो भएर प्रभुमा रहनु भन्ने चाहिँ आज्ञा दिए भन्ने कुरा चाहिँ हामी देख्छौँ त्यही भएर असल गवाही भनेको चाहिँ सबभन्दा पहिलो एउटा असल गवाही होइन अरूको नजरमा के हो भन्दाखेरि चाहिँ प्रभुको हस्तक्षेप चाहिँ त्यो मण्डलीमा थियो होइन एउटा गवाही चाहिँ त्यो थियो अर्को गवाही के छ भन्दाखेरि चाहिँ
अब उनीहरू चाहिँ क्रिस्चियन भनेर चिनिएका थिए क्या सबैको सामु, होइन क्रिस्चियन भनेर चिनिएका थिए। 26 पदमा यसरी लेखेको छ, 26 पदमा 26 पदको अन्तिममा लेखेको छ, अनि चेलाहरूलाई सबैभन्दा पहिले एन्टियोकमा नै क्रिस्चियन भनिए भनेको छ। हेर्नुहोस् अब आज कति विश्वासीहरू त आफूले आफूलाई क्रिस्चियन भन्न पनि लजाउँछन् होइन, डराउँछन् होइन, तर पनि एन्टियोकको मण्डली चाहिँ सबैको सामु क्रिस्चियन भनेर चिनिएको थियो। क्रिस्चियनहरू यस्तो हुन्छन् है भनेर चिनिएको थियो। त्यस्तो एउटा गवाही राख्ने मण्डली थियो एन्टियोकको मण्डली चाहिँ। को हो क्रिस्चियन भनेको? को हो क्रिस्चियन भनेको? वर्षमा एकचोटि आउने मान्छे हो, यसो कहिले काहीँ यसो दर्शन जस्तो भर्ने मान्छे हो होइन होला होइन। क्रिस्चियन भनेको को हो? जसले प्रभुलाई वास्तवमै चिनेको छ, जसले प्रभुलाई पछ्याउँछ बोलीले व्यवहारले होइन, त्यस्तो व्यक्तिहरू चाहिँ के हुन्? क्रिस्चियनहरू हुन् होइन। अनि संसारले चाहिँ के गर्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ ख्रिस्टसँगै जोडिसकेका हुन्छ क्या, ख्रिस्टलाई पछ्याउने भएर यो ख्रिस्टले जे गरेको छ यिनीहरूले पनि त्यही गर्छन् भनेर त्यो समयमा चाहिँ के गरेको छन् तिनीहरूलाई क्रिस्चियन भनेर भनेको छ कि त्यहाँ होइन, क्रिस्चियनहरू भनेर भनेको छ। त्यही भएर उनीहरूको विश्वासले बोलीले व्यवहारले पनि के गर्छन्, उनीहरूले ख्रिस्टको जस्तै स्वभाव देखाउने मान्छेहरू, ख्रिस्टलाई विश्वास गर्ने मान्छेहरू, उनीहरू चाहिँ को हुन्? क्रिस्चियन हुन्। एउटा आज एउटा असल गवाही हाम्रो मण्डलीले पनि त्यसरी दिन सक्नुपर्छ, किनभने पहिलो पत्रुसमा भनेको छ पावलले, पहिलो पत्रुस 4:14-16 कस्तो तरिकाले क्रिस्चियन भनेर चिनिनु पर्यो त, अब राम्रो काम गरेर क्रिस्चियन भनेर चिनिने हो कि, अब यो त क्रिस्चियन भएर पनि यस्तो काम गर्यो भनेर चिनिने हो कि होइन, अब त्यो चाहिँ हाम्रो हातमा छ होइन। त्यही भएर यहाँ भनेको छ पहिलो पत्रुस 4:14-16 यसरी लेखेको छ, तिमीहरू ख्रिस्टको ख्रिस्टको नामको खातिर निन्दित हुन्छौ भने तिमीहरू धन्य हौ, किनभने महिमाको र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ र तिनीहरूबाट उहाँको निन्दा भएको छ तर तिमीहरूबाट उहाँको महिमा भएको छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोरी वा कुकर्मी वा अर्काको काममा हात हाल्ने भइकन दुःख नभोगोस् भन्छ। भनेको अर्थ चाहिँ यहाँ के भन्दा छ पत्रुसले भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ नराम्रो काम गरेर दुःख नभोग भनेको छ क्या यहाँ होइन। नराम्रो काम गरेपछि त अब दुःख त यसै पनि भइहाल्छ नि होइन, अर्काले त्यसरी कुरा काटिहाल्छ, क्रिस्चियन भएर पनि यस्तो गर्यो यसले यस्तो गर्यो होइन भनेर भन्छन् होइन। यहाँ भनेको छ नि त हत्यारा अथवा चोरी अथवा कुकर्मी अथवा अर्काको काममा हात हाल्ने भएर चाहिँ दुःख नभोग भनेको छ क्या, नराम्रो कुराको निम्ति दुःख भोग्छौ भने चाहिँ त्यो कुनै पनि ठुलो कुरो होइन, त्यो चाहिँ उसकै कमजोरीको कारणले उसले के गरिरहेको छ त्यो दुःख उसले भोगिरहेछ। तर पनि क्रिस्चियन भएको खण्डमा कसैले दुःख भोग्छ भने त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा असल गवाही। त्यही भएर एन्टियोकको मण्डलीले पनि त्यस्तो खाले एउटा गवाही, उनीहरू क्रिस्चियन भनेर चिनिएका थिए, उनीहरू असल कामले चिनिएका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अब अर्को असल गवाही के थियो भन्दाखेरि एन्टियोकको मण्डली चाहिँ अब यहाँ अन्तिममा भनेको छ प्रेरित 11:29 प्रेरित 11:29 यसरी लेखेको छ, तब चेलाहरूले हरेकले आफ्नो औकात मुताबिक यहुदियामा बसेका भाइहरूका निम्ति सहायता पठाउने निर्णय गरे भन्छ। भनेको अर्थ चाहिँ एन्टियोकको मण्डली चाहिँ खाँचो परेको बेलामा सहयोग गर्ने मण्डली थियो है। यो चाहिँ एउटा एकदमै राम्रो असल गवाही, किनभने यहाँ माथि पढ्छौँ भने चाहिँ एउटा भविष्यवक्ताले चाहिँ के भविष्यवाणी गर्यो भन्दाखेरि चाहिँ अवनिकाल पर्छ। त्यहाँ एउटा अगबस नाम भएको एउटा अगमवक्ताले चाहिँ के त सारा संसारभरि ठुलो अनिकाल पर्छ भनेर चाहिँ उसले अगमवाणी गरेको थियो। र त्यसै कारणले चाहिँ अनि एन्टियोकको मण्डलीले चाहिँ के गरेको छ त्यस्तो बेलामा चाहिँ सहायता गर्नको लागि यहुदियामा बसेको त्यहाँका अनि क्रिस्चियनहरूको लागि सहायता गरेर चाहिँ के गरेको छ केही सहयोगहरू पठाएको कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर असल मण्डलीले चाहिँ के गर्न जानेको हुन्छ आफ्नो विश्वासी भाइहरू खाँचोमा पर्दाखेरि चाहिँ सहयोग गर्न जानेको हुन्छ। त्यो चाहिँ एउटा राम्रो एउटा असल गवाही, एउटा ख्रिस्ट विश्वासीमा हुनुपर्ने एउटा चाहिँ चरित्र हामी त्यहाँ देख्छौँ। त्यो एउटा असल गवाहीको रूपमा
त्यहाँ भएको कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही कारणले चाहिँ यदि कोही एउटा विश्वासी भाइ खाँचोमा छ, अभावमा छ भने हामीले पनि के गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ, सहयोग गर्नु पर्यो। किनभने बाइबलले के भन्छ थाहा छ, यहाँ पहिलो यौन्ना 3 अध्यायमा, पहिलो यौन्ना 3:17-18 यसो लेखेको छ, तर त्यो जससँग यस संसारको धन सम्पत्ति छ र जसले आफ्नो भाइलाई खाँचोमा परेको देख्छ तर ऊप्रति आफ्नो हृदय कठोर पार्छ त त्यसमा परमेश्वरको प्रेम कसरी रहन्छ र। अनि भनेको छ, मेरा साना छोराछोरीहरू हो, वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर काम र सत्यताले प्रेम गरौँ भनेको छ। आमेन। यहाँ के भनेको छ बाइबलले, कुनै एउटा व्यक्तिसँग प्रशस्त धन सम्पत्ति छ भनेको अर्थात् अरूसँग नभएको कुरा उसँग छ, तर त्यो कुरा कोसँग छैन, उसको भाइसँग छैन, उसलाई एकदम खाँचो परिरहेछ, खाँचो परेको देखिरहेछ उसले, तर पनि उसले के गर्दैन, त्यो भाइलाई सहयोग गर्दैन, ऊप्रति आफ्नो हृदय कठोर पार्छ भने त्यसमा कसरी परमेश्वरको प्रेम हुनसक्छ भनेछ। यहाँ त्यसमा परमेश्वरको प्रेमै छैन, खाँचो परेको देखाएछ उसले, तर उसले दिन सकेका छैन। अनि प्रार्थना के गरे, परमेश्वर उसलाई जुटाउनुहोस् भनेर प्रार्थना गरेछ, तर उसमा छ त्यो कुरा, तर उसले आफ्नो भाइलाई खाँचो परेको बेलामा दिएन। त्यो निस्वार्थ प्रेम हो त त्यो, खाना खाने बेला प्रभु जुटाउनुहोस्, नभएकालाई जुटाउनुहोस् भन्यो, अनि यसो भगाएको मान्छे आयो भने चाहिँ नदिने उसलाई चाहिँ, अब त्यस्तो नि हुन्छ त, हुँदैन नि त। त्यही भएर यहाँ के भनेको छ यौन्नाले भन्दाखेरि चाहिँ वचनले मात्र होइन, होइन हामीले प्रेम गर्ने चाहिँ के रहेछ, वचनले होइन, वचनले मात्र पनि होइन, जिब्रोले मात्र पनि होइन, तर काम र सत्यताले प्रेम गरौँ भनेको छ। आमेन। हो, मुखले राम्रै बोल्नु पर्यो, प्रेमै बोल्नु पर्यो, जिब्रोले पनि प्रेमकै कुरा बोल्नु पर्यो, र यदि हामीले मुखले प्रेमको कुरा बोल्छौँ भने त्यो कुरा काममा पनि देखाउन सक्नु पर्यो क्या, हामीले काम र सत्यताले पनि गर्न सक्नु पर्यो। अनि बल्ल त्यो चाहिँ के हो, एउटा साँचो प्रेम होइन, एउटा साँचो सेवा, एउटा साँचो एउटा उदाहरण अथवा गवाही बन्न जान्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर एन्टियोकको मण्डली चाहिँ यस्तो असल गवाही भएको मण्डली थियो, जससँग परमेश्वरको हस्तक्षेप थियो, जो चाहिँ एउटा साँचो क्रिस्चियनहरू भनेर चिनिन्थे, र जसले के गर्थे, खाँचोमा परेका विश्वासीहरूलाई आफ्नो भाइहरूलाई पनि सहायता अथवा सहयोग गर्थे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर एन्टियोकको मण्डली भनेको चाहिँ एउटा असल उदाहरण क्या, एउटा मण्डलीमा हुनुपर्ने सबै कुरा चाहिँ एन्टियोकको मण्डलीमा थियो, एउटा साँचो एउटा क्रिस्टीय मण्डली थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर हामी अन्तिममा हेर्छौँ भने एन्टियोकको मण्डली जुन चाहिँ चेलाहरूद्वारा स्थापित भयो र जसले प्रभु येशु ख्रीष्ट र साँचो सुसमाचारलाई प्रचार गरे र जसले साँचो हृदयले विश्वास गरेर मन फिराएर प्रभु कहाँ फर्के र जो चाहिँ प्रभुको शिक्षामा यसरी हुर्किए कि उनीहरूले यस्तो असल गवाई राखे कि, अनि त्यो कुरा चाहिँ सारा मण्डली इतिहासमा चाहिँ के त याद राखिने कुरा होइन, एउटा उदाहरणको रूपमा रहेको कुरा चाहिँ हामी देख्न सक्छौँ। आमेन। त्यो आज तपाईँ हामी पनि त्यस्तै मण्डली बन्न चाहन्छौँ, ल को को चाहनुहुन्छ ल भन्नुहुन्छ, त्यस्तै मण्डली बन्न, ल हामी पनि यस्तै मण्डली बन्नु पऱ्यो होइन, भन्न खोजेको चाहिँ जस्तै एन्टियोकको मण्डली थियो त्यस्तै हामी पनि बन्न सक, प्रभुले चाहिँ हामीलाई सहायता गर्नुभएको है। त्यही कारणले आजको वचनद्वारा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्।